हामी बाँच्न चाहन्छौ के हामी अमेरिकीहरुको चाहिँ गुलाम बन्न चाहदैनौ हामी युरोपियनहरुको गुलाम बन्न चाहदैनौ हामी भारतीयहरुको गुलाम बन्न चाहदैनौ यो देशमा हामी स्वाधीन भएर बाँच्न चाहन्छौ र संसारलाई हामी एउटा सन्देश दिन चाहन्छौ यो विश्वमा नेपाल भन्ने देश पनि आफ्नै खुट्टीमा उभिन सक्छ नेपालका युवाहरुले पनि आफ्नो भविष्यको बाटो आफै कोर्न सक्छन् हामीलाई देखाउने एउटा चाहना छ त्यो नेपालीको सपना हो त्यो सपनालाई हामीले पूरा गर्न चाहन्छौ तर आज जुन गाउँमा गए पनि रुवावासी जस्तो घर भग्नावशेष जस्तो देश भग्नावशेष जस्तो रिमिट्यान्सको हिसाब के यसलाई पूरा मैले के भन्छु भने त्यो दुई कौडीको कुरा होइन त्यो रिमिट्यान्समा बाँच्ने देश रिमिट्यान्समा रमाउने पार्टी रिमिट्यान्समा रमाउने सरकार त्यो कुनै पनि बेला यति कमजोर त मकैको डाँट लागेको खुट्टा लागेको जस्तो पनि हुँदैन त्यो एक दनकमा त्यो गार्लामको रुम जान्छ र त्यो स्थिति हामी देख्दैछौँ म त के भन्छु भने हामीले सायद सुन्नु पनि भएको होला हामीले एउटा अभियान थालेका छौँ यो साँच्चै हामी गर्छौँ हामीभित्र एउटा चाहना छ र मैले कोदालो पनि खनिरहेको छु तपाईँहरूले देख्नुभएको होला मैले उद्योग पनि खोल्ने तयारी गर्दैछु हाम्रो पार्टीले छलफल गर्दैछ हाम्रो पार्टीका हरेक नेतालाई हामीले भन्ने गरेका छौँ आउँदो तीन वर्षमा हाम्रो पार्टीको हरेक नेताले कृषि गरेर खानुपर्छ आफ्नै उत्पादन गरेर खानुपर्छ भात खानको लागि मालिकहरूलाई हेर्नु पर्दैन हामीले हेर्नुहोस् हामी आफ्नो ठाउँमा उभिनको लागि नेपाल 6 करोड 7 करोड मान्छेलाई खान पुग्ने जमिन हराभरा फाँड हामीसँग छ तर बाजी छ होइन गाउँमा बाटो देखाउने मान्छे छैन गाउँमा जनतालाई चाहिँ सहयोग गर्ने मान्छे छैन सबै तपाईँको विदेशको लाइनमा लाग्ने मन्त्रीहरू कैयौँ मन्त्रीहरू सरकार पार्टीका मान्छेहरू गाउँ गाउँमा तपाईँको चाहिँ मेन पावर सप्लाई कम्पनी खोलेर बसेका छन् भन्नुहोस् न उनीहरूको काम के छ भने युवाहरूलाई निरुत्साहित गर्ने नेपालमा केही हुँदैन कामै लाग्दैन यसरी तपाईँको विदेशतिर पलायन गर्ने कैयौँ कलेजमा हामी सुन्दैछौँ कलेजको टिचरले राम्रा विद्यार्थीहरूलाई नेपालमा बस भन्न सक्दैन तिमी विदेश जाऊ के हो यो भनेको के हो यो देशलाई भग्नावशेष बनाउने असफल बनाउने ध्वस्त पार्ने कुरा हो यो त्यसैले युवा विद्यार्थी साथीहरू हामीले साझा बहस गर्न जरुरी छ कुनै पार्टीप्रति लक्षित गरेर मात्र होइन कुनै तपाईँको एउटा अमुक व्यक्तिमा लक्षित गरेर होइन नेपालको यो साझा समस्या हो नेपालमा समाजवाद मैले कङ्ग्रेसको साथीलाई भन्ने गरेको छु अरू अरू पनि होला हाम्रो भनाइ के छ भने कि नेपालमा समाजवाद आयो भने समाजवाद ल्याउने मान्छेले मात्र त्यसको सुक्खे भुक गर्ने हो हरेक 3 करोड नेपालीको जीवनलाई बदल्ने कुरा हो यो समाजवाद बिना नेपालको भविष्य बन्छ भन्ने कसरी लागेको छ भने अझै डुब्ने हो त्यो अझै डुब्ने हो अझै सिद्धिने हो अझै ध्वस्त हुने हो नेपालको अगाडिको विकल्प भनेको समाजवादको विकल्प हो हामीसँग त्यो छ कङ्ग्रेसले पनि लोकतान्त्रिक समाजवाद भन्छ हामी कम्युनिस्टहरूले त भन्ने नै भइहाल्यौँ अहिले त कस्तो लाग्छ मलाई त भन्दा लोकतन्त्रको चपेटामा परेर कम्युनिस्ट नेताहरूको पनि घाँटीबाट लोकतन्त्रभन्दा समाजवाद आउनै नसक्ने के अल्झेर अट्केर भित्रतिर छिरेको जस्तो समाजवाद हाम्रो आदर्श हो नि समाजवादबाट हामी कसरी विमुख हुन सक्छौँ समाजवाद हाम्रो मौलिक सिद्धान्त हो समाजवाद मानव जातिले आर्जन गरेको श्रेष्ठ सिद्धान्त हो त्योमा हामी जानुपर्छ असफलतालाई सिक्नुपर्छ असफलतालाई हामीले सफलतामा बदल्नुपर्छ हाम्रो चाहना के छ भने यो आजको आवश्यकता हो त्यसैले विद्यार्थी साथीहरू म अन्तिममा के भन्न चाहन्छु भने हेर्नुहोस् नेपाललाई जस्तो अप्ठ्यारो परेको छ नि भ्रष्टाचारको कुरा गर्नुहोस् यहाँ तपाईँको चाहे विचलनको कुरा गर्नुहोस् यहाँ विभिन्न महँगीको कुरा गर्नुहोस् राष्ट्रिय स्वाधीनतामाथिको हस्तक्षेपको कुरा गर्नुहोस् पलायनको कुरा गर्नुहोस् त्यसको एउटै समाधान के हो भने अब हामीलाई नौजवान विद्यार्थीबाट अर्को एउटा नयाँ गङ्गालालको आवश्यकता परेको छ अब हामीलाई एउटा फेरि चिनियामान काजीको आवश्यकता परेको छ फेरि देशको निम्ति लड्न अन्तिमसम्म लड्ने बेनोज अधिकार र पूर्ण पौडेलको जरुरत परेको छ हामीलाई आवश्यक परेको छ त्यसो भन्दा तपाईँहरूले भन्नुहोला हामी मात्रै बन्ने तपाईँहरू नबन्ने त्यो पनि आउन सक्छ नि अवश्य बन्ने हामीले भनेका छौँ तपाईँ आउनुहोस् तपाईँलाई देशलाई काँध थाप्ने जिम्मा तपाईँको तपाईँहरूले हट्नुपर्छ निराशामा देशलाई जान दिनु हुँदैन हामी हैरानीको कुरा मात्रै गर्नुहुन्न हामीले सुन्दर भविष्यको कुरा गर्नुपर्छ हामीले वैज्ञानिकहरू देशमा जन्माउनुपर्छ हामीले उद्योग यहीँ खोल्न सकिन्छ त्यो सम्भव भएको कुरा हो नि कुन चाहिँ विश्वको देश छ जहाँबाट आकाशबाट उद्योग जन्मियो कुन चाहिँ देश छ जहाँका मान्छेहरूले युद्ध नलडेर क्रान्ति नगरेर चाहिँ परिवर्तन पाए कुन चाहिँ देश अमेरिकाले अहिले दुनियाँलाई डेमोक्रेसीको पाठ सिकाउँछ अमेरिकनहरूले 5 लाख मान्छेको रगत बगाएर मात्रै ब्रिटेनको चङ्गुलबाट मुक्त भएका हुन् त्यसैले हामीले के भनेका छौँ भने जनता हामी तपाईँ युवा साथीहरूले के बुझ्नुपर्छ भने देशको जिम्मा लिनुको लागि हामी तयार हुनुपर्छ र अगाडि बढ्नुपर्छ नेपालको विद्यार्थी आन्दोलनमा जेठ 1 गतेको सन्देश यो नै हो यही कुरालाई तपाईँ हामीले मनन गरौँ तपाईँले भन्नुहोस् हामी पनि भीमदत्त पन्त बन्न तयार कुनै दिन इतिहासले माग गरेछ भने हामी तयार हामी तपाईँको चाहिँ के अरे बासु कमरेड बासु बन्न पनि तयार हामी कैयौँ होनहार कमान्डर कमरेड सुनिलदेखि लिएर कुनै कुमार पौडेल या कुनै पनि होइन कुनै पनि योद्धा जसले जनतालाई मुटुमा राखेर आफ्नो देशलाई मुटुमा राखेर आफ्नो जीवनलाई सहज त्याग गर्न तयार भयो हामी त्यो बन्न तयार हुनुपर्छ हामी एक भयौँ भने अखिल एक हुनुपर्छ कम्युनिस्टहरू एक हुनुपर्छ माओइस्टहरू एक हुनुपर्छ
देशका अग्रगामी शक्तिहरू एक हुनुपर्छ. हामीलाई कसैले पनि हराउन सक्दैन. हामी समाजवादसम्म जान सक्छौँ. हामी नेपाललाई रूपान्तरण गर्न सक्छौँ. हामी एकताबद्ध भएर 21औं शताब्दीको स्वाधीन नेपाल बनाउन सक्छौँ. यही सन्देश तपाईँहरू लिएर जानुहोस् भन्ने कुरा गर्दै तपाईँहरू सँगसँगै सहकार्यमा रहने प्रतिबद्धता व्यक्त गर्दै म बिदा हुन्छु. हस् त, धन्यवाद. लाल सला.